सुझाव दिएको यो चाहिँ करेक्सन गर्नुपर्ने रिफर्म गर्नुपर्ने कुराहरूलाई चाहिँ जुन पोजिटिभली नलिकन योभन्दा अगाडिको सरकारले चाहिँ जुन काम गरेको छ यी कामहरूप्रति चाहिँ के हो भन्दाखेरि यो पार्लियामेन्ट्री सिस्टममा यो चाहिँ जुन कमिटीहरू त यो कस्तो भन्दाखेरि पार्लियामेन्टको त इम्पोर्टेन्ट यो कमिटीहरू सबै कमिटीहरू इम्पोर्टेन्टै हुन्छन् र चाहिँ मिनी पार्लियामेन्ट भनेर चाहिँ सबैले चाहिँ चिनिएको यो समितिबाट चाहिँ दिएका रेकमेन्डेसन्सहरूलाई गभर्मेन्टले चाहिँ जुन रूपमा सिरियसली चाहिँ लिनुपर्ने र हामीले पनि के हो भन्दाखेरि खालि चाहिँ छलफल गर्ने अनि चाहिँ रेकमेन्ड गरेर पठाउने निर्देशन दिने तर चाहिँ त्यसको फलोअप चाहिँ भएन भने चाहिँ यसो चाहिँ राम्रो परम्परा चाहिँ स्थापित चाहिँ हुन सक्दैन। त्यो कारणले गर्दाखेरि अब हाम्रो चाहिँ सभापतिज्यूले चाहिँ यसमा चाहिँ अलिक विशेष ध्यान चाहिँ दिनु पर्यो। कमिटीले चाहिँ जुन निर्देशित गरेका कुराहरू कुन मन्त्रालयमा चाहिँ जुन तपाईँले चाहिँ आजको यो कार्यतालिकामा पनि लिस्टिङ चाहिँ गर्नुभएको छ र सबैलाई चाहिँ त्यसमा चाहिँ फलोअप गरेर सिरियसली अब चाहिँ कन्सर्निङ अब निकायका चाहिँ भनौँ न अब चाहिँ सम्बन्धित रेस्पोन्सिबल पर्सन्सहरूलाई चाहिँ यहाँ बोलाएर फेरि त्यसमा चाहिँ गर्दाखेरि चाहिँ राम्रो हुन्छ भन्ने मलाई लागेको छ। र अरू त अब खास गरेर सभाज्यू यो मेन चाहिँ अब आउने यो चाहिँ जुन चेन्ज कन्टेक्स्टमा जुन हामीहरू चाहिँ अहिले चाहिँ यो पार्लियामेन्टमा चाहिँ छौँ यो बाँकी रहेको समयलाई चाहिँ हामीले चाहिँ सुचारू रूपमा यसलाई चाहिँ विधि नियमअनुसार पार्लियामेन्ट्री प्र्याक्टिस अनुसार गरेर यो कमिटीले पनि इफेक्टिभ रूपमा प्रभावकारी रूपमा आफ्नो कामहरू चाहिँ अगाडि बढाएर यसको भनौँ न पिपुलले पनि एप्रिसिएट हुने गरिकन चाहिँ हामीले चाहिँ गर्नुपर्छ भन्ने मेरो सुझाव छ। धन्यवाद। हेर्दै कता भएको छ त्यसको ऐतिहासिक भूमिका निर्वाह गर्नुभएकोमा साहसपूर्ण भूमिका खेल्नुभएकोमा म माननीय सदस्यजीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यो कदमले प्रत्येक सभालाई जोगाएको छ, व्यवस्थापिकाको रक्षा गरेको छ, कार्यपालिका जोगाएको छ र त्यसपछि न्यायपालिकाको मर्यादाको रक्षा गरेको छ, सम्मान अभिवृद्धि गरेको छ, संविधानको रक्षा गरेको छ, लोकतन्त्रको रक्षा गरेको छ र मुलुकको राजनीतिक स्थायित्वको निम्ति यसले एउटा राम्रो पाइला चालेको छ। निर्वाचन क्षेत्रमा जाने थियौँ अनि कोरोनाबाट पीडित भएर अनि अस्पतालको शैय्यामा छटपटाइरहेका हुने थिए। त्यस हुनाले हामीलाई मर्नबाट जोगाउने काम पनि भएको छ। यो सबै हिसाबले पनि यसको निम्ति जसले जति जति मात्रामा देखिएर नदेखिएर मनको भावनाले या ठुल्ठुलो हिसाबले पनि भूमिका खेल्नुभएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु सबैलाई। नागरिक समाजदेखि लिएर मिडिया कर्मीहरूसम्म, भौतिक समुदायदेखि लिएर सबै प्रबुद्ध समुदायहरू समेत। अब अहिले नयाँ सरकार आएको छ। यो नयाँ सरकार आइसकेपछि स्वाभाविक रूपमा उसले विगतको सरकारको समीक्षा गर्नुहुन्छ। कहाँ कहाँ त्रुटिहरू भए, के कमजोरीहरू भए त्यसलाई ध्यानमा राख्नुपर्छ। तर सरकारले अझै पूर्णता प्राप्त गर्न बाँकी नै छ, मन्त्रीमण्डलले पूर्णता प्राप्त गर्न बाँकी नै छ। यस्तो अवस्थामा हामीले तुरुन्तै गरिहाल्दा भन्दाखेरि पनि गाह्रो चाहिँ हुन्छ। त्यसले पूर्णता प्राप्त गरोस्। मन्त्रीहरूले आफ्नो जिम्मेवारी पर्यटन मन्त्रालयले खाली नै सकेर अहिले पनि त्यसपछि परराष्ट्र मन्त्रालय खाली नै छ। प्रधानमन्त्रीले हेर्नु भएको छ अहिलेसम्म, त्यो पनि पूर्णता हुनेछ। र त्यसपछि हामीले अझै राम्ररी गर्न सक्नेछौँ। तर पनि हाम्रो पत्र गइराखे राम्रै हुन्छ। हामीले हाम्रो निर्देशनहरूको सन्दर्भमा के भएको छ त्यसको जानकारी पाऊँ भन्ने कुराहरू गर्दाखेरि उहाँले अध्ययन गर्नुहुनेछ। अध्ययन गरिसकेपछि त्यो हामीलाई जानकारी गराउनुहुनेछ। र यो पछिल्लो समयमा हामीले पठाएको कुराले नपुग्ने हुन सक्दछ। सुरुदेखि हामीले पटक पटक पठाएको हुनाले कि सबै चिजको श्रृङ्खला बनाउनु पर्यो। 1, 2, 3, 4, 5 कतिवटा विषयहरूमा हामीले भ्रष्टाचारसँग जोडिएका कुराहरू होला, अरू कतिपय त्रुटिपूर्ण कामहरूका सन्दर्भमा होला, कतिपय सुधारका पक्षका कुराहरू होला, निर्माण कार्यको स्तर सम्बन्धित विषयका वस्तुका बारेमा होला, कतिपय क्वालिटीका काम नभएका भन्ने विषयमा कुराहरू होला।
यो कतिपय कानुनहरूमा हाम्रो नियमावलीहरूमा संरचनाहरूमा सुधार परिवर्तनका हाम्रा सुझावका कुराहरू होला। ती सबै कुराहरू चाहिँ फेरि नयाँ सिराबाट फेरि पनि आवश्यक पऱ्यो नयाँ सिराबाट अध्ययन गर्नका लागि हामीले सम्बन्धित मन्त्रालयका मन्त्रीज्यूहरूलाई हामीले भन्नुपर्ने हुन्छ। अनि त्यसपछि अब जहाँसम्म हाम्रो ब्युरोक्रेसीको कुरा छ त्यसमा पनि एउटा व्यक्तिको निरन्तरता कति छ उहाँलाई सम्झाउनु पर्ने हुन्छ। यो सबै भइसकेपछि हामीले चाहिँ उहाँसँग पनि अन्तर्क्रिया पनि गर्नेछौँ, छलफल गर्नेछौँ, हामीले सामने कुराकानी गर्नेछौँ, बैठकमै पनि गर्नेछौँ या समितिले आयोजना गरेको त्यस्तो कुनै किसिमको गोष्ठी सेमिनारमा पनि गर्न सक्ने। यो सबै चिजको निम्ति पनि हामीले लाग्नु पर्ने आवश्यकता छ। अब अवश्य पनि हाम्रो परराष्ट्र नीतिको एउटा निरन्तरता हुनुपर्छ। संसारमा त्यही हुने गर्दछ, तर कहिलेकाहीँ पोलिसी सिफ्ट पनि हुने गर्दछ। पोलिसी सिफ्ट गर्नुपर्ने आवश्यकता के छ कि छैन भने बृहत छलफलको आवश्यकता हुन्छ। बृहत छलफल गरिसकेपछि कुनै कुरामा सिफ्ट गर्नुपर्ने भने त त्यो चित्त बुझ्नु आवश्यक समय स्थितिमा परिवर्तनको कारणले गर्दाखेरि त्यो भएको हो भन्ने कुरालाई पुष्टि गर्न सक्नु। तर जेसुकै गर्दा पनि देशको हितलाई सर्वोपरि राख्ने कुरामा कुनै विवाद हुँदैन। राष्ट्रको हितलाई, राष्ट्रको गरिमालाई र राष्ट्रको सामग्रिक विकासको लक्ष्यलाई केन्द्रबिन्दुमा राखेर हामीले सिङ्गो राष्ट्रलाई एकताबद्ध बनाएर अगाडि बढ्ने हिसाबबाट हाम्रो देशको राष्ट्रिय अर्थतन्त्रलाई टेवा पुग्ने, बलियो बनाउने, कमजोर बनाउने होइन, राष्ट्रिय स्वाभिमानलाई मात्रै होइन, अब आत्मनिर्भरताको नीतिलाई त्यसलाई पनि टेवा पुग्ने, यी सबै हिसाबले पनि सोच्नुपर्ने आवश्यकता पर्छ। ती सबै सन्दर्भमा पनि विगतमा भएका कतिपय नीतिगत वा कार्यगत निर्णयहरूको सन्दर्भमा समीक्षा गर्नु पर्यो भने पनि सम्बन्धित सबै ठाउँहरूमा समीक्षा होस् भन्ने कुरा पनि हामीले गर्नुपर्ने आवश्यकता पर्छ। अब जहाँसम्म यो समितिलाई अझै हामीले प्रभावकारी बनाउनका लागि यसको नियमित बैठकहरू पक्कै पनि हुनेछ। आवश्यक विषयवस्तुमा गहन छलफल पनि हुनेछ। समितिकै बैठकमा बसेर पुग्छ भने समितिकै बैठकमा विज्ञहरूसँग बसेर हुनसक्छ भने विज्ञहरूलाई बोलाएर गोष्ठी सेमिनारको आयोजना गर्नु पर्यो भने गोष्ठी सेमिनारहरू गरेर एउटा कतिपय विषयवस्तुहरू छन् ती सबै कुराको बारेमा अब अनेक मानिस सदस्यहरूको आफ्ना आफ्ना ज्ञानहरू छन्, आफ्ना आफ्ना अनुभवहरू छन्, आफ्ना आफ्ना सोचहरू होलान्, आफ्ना आफ्ना मान्यताहरू होलान्, आफ्ना आफ्ना जोड र गुणहरू पनि होलान्। ती सबैको बारेमा जति छलफल हुन सक्यो वादी जाति तत्त्वबोध भने जस्तै यी सबै चिजहरूको अलग अलग फरक फरक कोणबाट आइसकेपछि विचार मन्थन भइसकेपछि अनि सही र सत्य निष्कर्षमा पुग्नका लागि त्यसले सहयोग पुर्याउन सक्दछ। यस अर्थमा यो समितिको स्ट्रेन्थ आफ्नै बलियो पक्ष छ। त्यो बलियो पक्षलाई प्रयोग गरौँ, अनुभवलाई प्रयोग गरौँ र त्यसपछि हाम्रो देशको पनि बलियो पक्ष प्रयोग गरौँ। हामीले निकालेका निष्कर्षका कुराहरू पनि छन्, त्यसलाई पनि ध्यानमा राखौँ। यी सबै गरेर हामीले सुरुदेखि उठाइदिएका विषयवस्तुहरूको बारेमा वर्तमान सरकारको विषयमा ध्यान आकर्षित पनि गरौँ, आकर्षित गर्ने काम गरौँ। जुन आजको विषय पनि विगतमा निर्देशनको समीक्षा भएको हुनाले यी समीक्षाको पाटोमा त फसिजाउँला, कुनै आवश्यक गर्नु पर्ला। तर त्यसको निम्ति यदि अर्को सिटिङमा आवश्यक छ भने नयाँ कुनै सोचिएको छ भने त्यो आओस्, होइन भने त्यो निर्देशन प्रश्नको बारेमा सरकारले जानकारी, नयाँ सरकारले जानकारी गराउने, त्यसको जवाबहरू प्राप्त गर्ने कि यहाँ लेखिएको छ। कारणको आवश्यकता बारेमा जानकारी प्राप्त नभएको, जानकारी प्राप्त नभएको, उत्तर प्राप्त नभएको भन्ने कुरा लेखिएको हुनाले जानकारी त आउनु पर्यो। जानकारी आइसकेपछि बल्ल हामीले गरेको कुरामा पनि हामी समीक्षा गर्न सक्छौँ, जानकारी आइसकेपछि पनि समीक्षा गर्न सक्छौँ। त्यो सबै कुराहरूको सन्दर्भमा आज बैठक बस्यो। अब सुरु हुने भयो, समितिको आफ्नो क्रियाशीलता अगाडि बढ्न सक्ने भयो र यो क्रियाशीलतालाई अगाडि बढाउनका लागि सभापतिज्यूले सशक्त प्रभावकारी भूमिका खेल्नुहोस् र हामी सबैको पनि एकदम सक्रिय सहभागिता र भूमिका होस्। त्यही कुराहरू राखेर आफ्नो कुरा यहीँ पनि हस्। आफ्नो भएको छ यसमा सहयोगीलाई म धन्यवाद दिन चाहन्छु। जहाँसम्म लाग्छ हामीहरूमा
छलफल गऱ्यौँ, सुझावहरू दियौँ, तर त्यो कार्यान्वयन पक्ष चाहिँ सबल तरिकाबाट त्यस क्षेत्रमा जाँदाखेरि चाहिँ उद्धार गर्नुपर्ने विषयवस्तुमा हेलिकप्टरको चाहिँ स्वीकृति चाहिँ स्थानीय प्रशासनबाट हुनुपर्छ भन्ने कुरामा पनि आजसम्मको चाहिँ हाम्रो समितिले पास गरेर सुझाव पेश गर्दाखेरि पनि त्यो गृह मन्त्रालयबाट त्यो अहिलेसम्म कार्यान्वयन हुन सकेको छ। सबैले के भन्नु सभापति मैले तपाईलाई सुरुमै निवेदन गरेको थिएँ कि पूर्व मन्त्रीहरू नियम कानुन मिचेर यो समितिमा नराख्नुहोस् भनेर। मलाई किन खबर गरे? मलाई खबर किन गरे? खबर किन गरेको बैठकमा संविधानको विरुद्ध कुरा गर्ने तपाईले विषय उठाएको कारणले बोल्यो। यो सरकार अदालतले बनाएको होइन, तपाईले बोल्यो जनताको प्रतिनिधिहरूले सरकार बनाएको चिजमा आइसले सही गरेको। पार्टी विषयको अन्तर्विरोध संसदको समितिमा किन ल्याउँदै हुनुहुन्छ? त्यस कारणले यस्तो विषयहरूमा अलिकति समितिले ध्यान दिएर जानुपर्छ र यसमा थुप्रै कामहरू हामीले गरेका छौँ जसको मूल्याङ्कन भएको छैन, समितिको मूल्याङ्कन भएको छैन। त्यस कारणले अब समितिले निर्देशन दिँदाखेरि यस्तो विषयमा गम्भीरतापूर्वक निर्देशन दियोस्। यति कुरा राख्नुको धन्यवाद। धन्यवाद मान्य सरज्यू। हामी फेरि जिउँदो भइसकेका छौँ यो कुरा म भन्न चाहन्छु र प्रतिनिधि सभालाई चाहिँ हामी पूर्णता दिएका छौँ र राजनीतिलाई जोगाएका छौँ। म यति भन्दै अब पूर्व काम भएको समीक्षाको बारेमा हामी यो समितिमा जुन जति कामहरू भएको थियो त्यो समीक्षाको बारेमा हामी चाहिँ कुरा गर्नेछौँ। र यहाँ पहिला समितिमा पनि उठेको थियो कि एमसिसीको बारेमा पनि अलि क्लियर भइसकेका छैन र तारा गाउँको सन्दर्भमा पनि छ, विभिन्न विमानस्थलहरूको बारेमा र जुन हामी विभिन्न स्थलहरू भ्रमण गर्यौँ त्यसको बारेमा पनि अहिलेसम्म जुन जति कामहरू हुनुपर्ने त्यो काम चाहिँ भइसकेको छैन। त्यसमा पनि म भरै समय दिन्छु यहाँलाई। सार्वभौमिक सत्ता सम्पन्न संसदमा राजनीतिक कुरा हुन्छ तर असंवैधानिक आतंककारी कुरा हुँदैन सर। राजनीतिक कुरा हुन्छ, राजनीतिक कुरा गर्नु पाइन्छ, तपाईले तोकेको कुरा मात्रै होइन। राजनीतिक कुरा हुन्छ, असंवैधानिक ढङ्गले जे कुराहरू गरिरहेको त्यो गर्न पाइँदैन। अघि यहाँ कुरा उठेको थियो कि एउटा तपाईको चाहिँ भन्दा तपाईको जवाफमा के थियो भने सभामुखले के भन्नुभयो भने सुन्ने समयमा मन्त्री भएर सुन्ने समयमा सकिएको हुनाले हामीले सुन्ने मानेका थियौँ, अदालतले पनि सुन्ने मानेन। तर आज मन्त्री पदमा विराजमान भएको साथी बोलाएर यहाँ आउँछ,
जसले असंवैधानिक कदमको मध्य बनेर मैले त्यसको त रुलिङ गरेँ त उहाँलाई अनि कसैले राजनीति मैले भनेको थिइनँ त अरू पनि हुन्छ मैले ती विषयमा उहाँलाई मात्रै होइन अरू सबै मान्य तोकिएको कुरा त यहाँ राजनीतिक कुराहरू भर्सक यहाँनिर अहिले नगरौँ अहिले विषय वस्तुमै रहेर चाहिँ हामी छलफल अगाडि राजनीतिको त हुन्छ साथीज्यू यो क्लब हो व्यक्ति हौ तर विषय वस्तुमा जाउँ भन्ने खालको यो त क्लब होइन नि त साथीज्यू त्यसो भने किन यत्रो कुरा उठ्यो त तपाईँको एजेन्डामा के छ सुन्नुहोस् न गलत भएका तपाईँको एजेन्डामा त समीक्षा मात्रै छ समीक्षा मात्रै हामीले गरेको यति महत्त्वपूर्ण राष्ट्रिय इस्युहरू किन सरकारले तपाईँको लागू गरेन यो सरकारले गरेको कदमप्रति भर्सना गर्नु भनेर सुरुमा मैले भनेको यो संसद होइन यो संसदले नि त्रुटि यहीँबाट सुरु भएको छ दुई कुर्सीबाट सुरु भएको छ कसले गर्ने कुरा कसले गरेछ कसले गरेका छैन अथवा गरौँ अथवा गर्नु यो क्लब हो कसले भनेको छ तपाईँले तोकेको कुरा यो क्लब हो एनजिओ हो यो होइन आइएनजिओ होइन सुरुदेखि यो निश्चय सरकार भएको हो तर सुन्नुहोस् न मान्यज्यू तर छलफल गर्दा कम्तीमा पनि संयमतापूर्वक धैर्यतापूर्वक हामी कुराकानी गर्न सक्छौँ र राजनीतिक विषयहरू राजनीतिक ढङ्गले पनि हामी कुराकानी गर्न सक्छौँ र अघि बोल्ने मान्य सदस्यहरूले कतिपय कुराहरू कतिपय विषयवस्तुबाट अलिकति चिप्लेर बोल्नु भएको थियो त्यो कुरो पनि मैले मानेको हुँ तर के त भन्दा छलफल हामीले सम्बन्धित ठाउँमा बसेर छलफल गरौँ यो एउटा विषयवस्तु तोकेर गरेको बैठकमा यही विषयवस्तु फेरि भित्र बसेरै हामी एउटा निर्णयमा पुगौँ भन्ने मेरो अनुरोध हो यहाँलाई त्यसले गर्दाखेरि यो एउटा सरकारलाई एउटा चाहिँ समृद्ध बनाउने सरकारलाई एउटा सहयोग गर्ने एउटा चाहिँ मिनी पार्लियामेन्ट भएको कारणले गर्दा विगतका दिनहरूमा हामीले दिएका निर्देशनहरू कति कार्यान्वयन हुन सकेनन् र कार्यान्वयन हुन सकेनन् भन्ने सन्दर्भमा 100% कार्यान्वयन भएनन् भन्दिनँ म कतिपय कार्यान्वयन भएका पनि छन् तर सबै कार्यान्वयन भएका छैनन् महत्त्वपूर्ण विषयहरू कार्यान्वयन हुन सकेनन् त्यसले गर्दा अहिले आइरहेको नयाँ सरकारलाई कम्तीमा समयमै सजग बनाउन सकौँ हिजोको सरकारले हामीले दिएका निर्देशनलाई लत्याएको छ काम गरेको छैन र यहाँ मान्य सदस्यहरूले भन्नुभयो सभापतिज्यूले पनि यसमा चाहिँ गजगजाउने काम गर्नु भएन होला हामीले दिएका निर्देशन पनि बा गलत थिए कि अथवा के थिए हामीले दिएका निर्देशनका लागि मात्रै दिउँ कि भन्ने खालको कुरा गर्नुभयो यही समितिभित्र बसेर गम्भीरतापूर्वक छलफल भएर दिएको निर्देशन त्यो निर्देशनका लागि मात्रै थिएन यो एउटा दिएका निर्देशनले चाहिँ सिङ्गो यो देशलाई मा भएका कमी कमजोरीहरूलाई सुधार्दै हाम्रा कामलाई चाहिँ राम्रो व्यवस्थित ढङ्गले अगाडि बढाउँ भन्ने खालको कुरा नै थिए र विशेष गरी चाहिँ हाम्रो परराष्ट्र नीति सम्बन्धीका कुराहरूमा परराष्ट्र सम्बन्धीका विषयवस्तुहरूमा सीमाका विषयवस्तुहरूमा यसै गरी चाहिँ डुवानका विषयवस्तुहरूमा परराष्ट्र नीति र कूटनीतिका विषयवस्तुहरूमा हामीले गम्भीरतापूर्वक छलफल गरेर दिएका निर्देशनहरू छन् र त्यसै गरी चाहिँ संस्कृति पर्यटन मन्त्रालय अन्तर्गतका कामहरूमा यसमा चाहिँ वाइडबडी न्यारोबडीका कुराहरू थिए त्यसमा हामीले गम्भीरतापूर्वक छलफल गरेर मात्रै नभएर उपसमिति निर्माण गरिकन चाहिँ यसले एउटा प्रतिवेदन तयार पारेर दिएको निर्देशन थियो त्यो निर्देशन चाहिँ कार्यान्वयन भएन र कार्यान्वयन किन भएन भने हामीले नगर्दिएको होइन बार हामीले टेलिफोनबाट बार मन्त्रालयमा मन्त्रीसँग भेटेर कुराकानीहरू गरेको छन् कुराकानी नभएको होइन र कति कुराकानी भए कति कुराकानी भएन भन्ने खालको सन्दर्भमा सधैँभरि यो समितिमा आएर सबै ब्रिफिङ गर्न मैले सकिनँ होला तर छलफलहरू बार भएका छन् तर त्यसलाई लत्याउने काम चाहिँ भएको छ र त्यति मात्रै होइन अरू धेरै विषयवस्तुहरूमा चाहिँ हामीले निर्णय गरेका छौँ र निर्देशन हामीले पठाएका छौँ र यो निर्देशनले यो सरकारलाई मजबुत बनाउन सकोस् यो सरकारलाई एउटा दर्मिलो बनाउन सकोस् यो समितिले वास्तवमा पार्लियामेन्टमा मात्रै गरेको छलफलले कुनै पनि निचोडमा पुग्न सकिँदैन निष्कर्षमा पुग्न सकिँदैन भनेर यो मिनी पार्लियामेन्टमा लामो छलफल पछाडि बहस पछाडि निश्चित एउटा ठोस जुन नीतिबाट एउटा सुझाव दिन सकौँ भन्ने उद्देश्यका साथ नै हामीले यो मिनी पार्लियामेन्टमा छलफल गरेका हौँ र निर्देशन महत्त्वपूर्ण ढङ्गले चाहिँ हामीले दिएका छौँ र त्यसलाई कार्यान्वयनका लागि चाहिँ हामीले गजगजे बनिरहेका कुराहरू चाहिँ म यहाँहरू समक्ष राख्न चाहन्छु र त्यसका साथसाथै हामीले गोर्खा भर्तीका सन्दर्भमा आज गोर्खा भर्ती जाने जुन नेपालीहरू तडपिरहेको अवस्थामा त्यसमा हामीले चाहिँ गम्भीरतापूर्वक बसेर छलफल गरेर निर्देशन हामीले दियौँ त्यसमा पनि उपसमिति बनाइकन उपसमितिले राम्रो डकुमेन्ट तयार पारेर चाहिँ हामीले निर्देशन दिएका हौँ र त्यो पनि कतिपय कार्यान्वयन हुन सक्यो कतिपय कुराहरू हुन सकिरहेको अवस्था छैन आज पनि तडपिएको स्थिति छ त्यसै गरी तारागाउँ विकास समितिको आफ्नो देशको सम्पत्ति आज लुटिरहेको अवस्था छ आज जग्गा हड्पिरहेको अवस्था छ यो विषयमा हामीले चाहिँ निकै लामो छलफल गरेर निकै बृहत पसिना बगाएर यो समितिले चाहिँ निर्देशन दिएको थियो त्यो निर्देशन चाहिँ कार्यान्वयन हुन सकेन यस विषयमा पनि हामीले चाहिँ बार छलफल गरेका हौँ गर्न सकेन त्यसै यस प्रकार गर्ने काम भएको छ र यो पुनः
निर्णयबाट नै आजसम्म कम्तीमा समयमा हामीले गजगजाउन सकौँ उहाँलाई र हामीले दिएका ठोस निर्देशनहरू जो पनि यो आवाका भरमा हामीले निर्देशन दिँदैनौँ गम्भीरतापूर्वक छलफल गरिकन हामी विषय वस्तुमा चाहिँ अडेर त्यसका चाहिँ विषय विज्ञहरूसँग छलफल गरेर र सही जुन निर्देशन चाहिँ हामी तयार गर्छौँ त्यो सही निर्देशनलाई मन्त्रालयले सम्बन्धित मन्त्रालयले यसलाई कार्यान्वयन गर्नुपर्छ र त्यो गर्नका लागि चाहिँ आजको बैठकले एउटा सार्थक रूप लिन सकोस् विगतका कमी कमजोरीहरूबाट चाहिँ हामी सिक्दै आगामी दिनमा चाहिँ राम्रा कामहरू गर्न चाहिँ देखाउन सकौँ कि यो वर्षौँदेखिको निरन्तर यो चाहिँ एउटा अभियानका रूपमा निर्देशन दिने कार्यान्वयन नहुने निर्देशन दिने कार्यान्वयन नहुने यस्तो किसिमको गलत किसिमको कामबाट अब हामी उन्मुक्ति पाउन सकौँ त्यसबाट चाहिँ मुक्ति हुन सकौँ भन्ने उद्देश्यका साथ नै आजको यो बैठक राखिएको हो र यो बैठकमा अत्यन्तै राम्रा सुझावहरू मान्य सदस्यले दिनुभएको छ वास्तवमा एउटा राष्ट्रको एउटा स्पष्ट नीति हुनुपर्छ राष्ट्रको एउटा स्पष्ट कूटनीति हुनुपर्छ जबकि आफ्नो राष्ट्रलाई राष्ट्र हितका निम्ति त्यसको सार्वभौमसत्ता संरक्षणका निम्ति एउटा जनताको जनजीविकाका निम्ति जनताको एउटा हितका निम्ति र राष्ट्र हितका निम्ति चाहिँ एउटा जुन राम्रो नीति बन्नुपर्छ जबकि राष्ट्र हितका निम्ति कुनै पनि नीति बन्दैन भनेदेखि त्यस्ता गलत किसिमको नीति आयो भने त्यसलाई हामीले चाहिँ नकार्न पनि सक्नुपर्छ त्यसको विरोधमा उत्रन पनि सक्नुपर्छ यो चाहिँ सम्बन्धित सरकारले सम्बन्धित मन्त्रालयले मात्रै गर्नुपर्छ भन्ने खालको कुरो होइन विज्ञ जो हुनुहुन्छ व्यक्तिहरू उहाँहरूले यस्ता कुराहरूलाई खै गर्नुपर्छ उठाउनुपर्छ कुराहरू र यसरी उठाएर गएको खण्डमा अवश्य पनि त्यस्ता किसिमको गलत कामबाट हामी जोडिन सक्छौँ र नीति निर्माणदेखि लिएर हाम्रा पुरातात्विक जुन संरक्षण गर्नुपर्ने पुरातात्विक सम्पदाहरूलाई संरक्षण गर्नुपर्ने कुराहरूदेखि लिएर हाम्रो राष्ट्रिय सम्पदाको जगेर्ना गर्ने कुरादेखि लिएर हाम्रो सीमाको सुरक्षा गर्ने कुरादेखि लिएर यी यावत विषयमा विशेषज्ञहरूसँग बसेर र हाम्रो समितिका पनि विज्ञान मान्य हुनुहुन्छ धेरैजना धेरै यस विषयमा धेरै लामो समयदेखि चाहिँ जुन काम गरेर आउनुभएका विज्ञहरू हुनुहुन्छ र परराष्ट्र नीतिकै सन्दर्भमा परराष्ट्र सम्बन्धी नै विचार बोकेर आउनुभएको त्यस सम्बन्धी चाहिँ ज्ञान प्राप्त गर्नुभएका व्यक्तिहरू हुनुहुन्छ उहाँहरू सबै हामी विशेषज्ञहरू बसेर हामी ठोस एउटा चाहिँ नीति बनाइदिन हामी अगाडि जाउँ भन्ने खालको कुराहरू चाहिँ म यहाँहरू समक्ष चाहिँ राख्न चाहन्छु र आजै यो विषय सबै छलफल गर्न चाहिँ सकिन्छ भन्ने पनि मलाई लागेको छैन र यसमा अझै मेहनतपूर्वक अझै गहनतमपूर्वक चाहिँ हामीले छलफल गर्नुपर्ने हुन्छ र हामीले दिएका निर्देशनहरू जुन कार्यान्वयन नभएको कारणहरू किन हो र यो के कारणले गर्दा कार्यान्वयन गर्नु भएन भन्ने खालको कुरो त विगतको सरकार अहिले छैन उसलाई सोध्ने कुरो भएन अहिले आएको नयाँ सरकारलाई यी निर्देशनहरू हामीले दिएका थियौँ यो निर्देशनहरू कार्यान्वयन हुनुपर्छ भनेर घचघचाउनका लागि हाम्रो सचिवालयले चाहिँ फेरि पनि त्यसलाई घचघचाउने काम पत्रचार गर्ने काम चाहिँ गर्ने कुराहरू चाहिँ म यहाँहरू समक्ष राख्न चाहन्छु र अब यी समीक्षाका साथसाथै अब हामीले आगामी कार्ययोजना पनि हामीले बनाएर जानुपर्ने हुन्छ जुन आगामी कार्ययोजनामा विगतको जस्तो नीति निर्देशन कार्यान्वयन नहुने अवस्था नहोस् भन्नका लागि चाहिँ हामीले बेलैमा सचेत हामी हुनुपर्ने हुन्छ र बेलैमा हामीले गजगजाउनु पर्ने हुन्छ र त्यो काम हामी गर्न सक्छौँ अब यहाँहरूले भन्नुभयो बेलैमा गजगजाइ राख्ने सन्दर्भमा पनि कहिले कोरोनाको महामारीको कारणले गर्दाखेरि हामीले चाहिँ त्यसलाई पहल जस्तो ढङ्गले दिनु पर्थ्यो त्यसै गर्न सकेनौँ कहिले संसद विघटनका कारणले गर्दाखेरि चाहिँ हामी र म सबभन्दा पहिला सुरु के भन्छु भनेदेखि नेपाली कङ्ग्रेस नेकपा माओवादी केन्द्र जसपाका साथीहरूले र हाम्रो राजमोको साथीहरूले जुन तरिकाले एउटा राजनीति परिवर्तन हाम्रो संविधानलाई दुरुपयोग गरेर सत्ता साधन र स्रोतलाई दुरुपयोग गरेर अगाडि बढ्नु खोजेर संविधान नै खत्म हुन सक्ने व्यवस्था नै खत्म हुन सक्ने र जनताले सधैँ दुःख पाउन सक्ने भन्ने कुरालाई देखेर हाम्रो आदरणीय पूर्व प्रधानमन्त्रीजी माधव कुमार नेपालजीको नेतृत्वमा जुन सांसदहरूले पनि यसलाई साथ दिनुभयो जनताको हित हाम्रो संविधानको संरक्षण र व्यवस्थाको संरक्षणको निम्ति गर्नुभयो त्यसको निम्ति म विशेष धन्यवाद दिन चाहन्छु किनभने यो हामी सबैको रक्षाको कुरा हो पहिला देश रहनु पर्यो पहिला व्यवस्था रहनु पर्यो पछि संविधानको रहनु पर्यो त्यो मध्ये पछि हामी पार्टीको कुराहरू गर्नु सक्छौँ
यो नै हाम्रो लोकतन्त्र र व्याख्या किसिम किसिमका हुन्छ। तर म एउटा कुरा के भन्छु भने यो सरकार परवादेशले बनेको सरकार होइन। 146 जना सांसदहरूले समर्थन गरेर बनेको सरकारलाई डुबाउनु खोजेकोमा त्यसलाई चाहिँ न्यायालयले स्थापित गरिदिएको सरकार हो। त्यस कारणले यसलाई परमादेश भनेर जुन साथीहरूले भन्नुहुन्छ त्यसको निम्ति हामी विरोध गर्दछौँ र उहाँहरूलाई व्याख्या गर्न चाहन्छौँ। त्यो माथि परमादेशकै कुरा गर्ने हो भने जब नेकपा फुट्यो, नेकपाको जब चाहिँ फुट्ने अवस्थामा भयो, विचारको कुराहरूमा फरक पर्यो, तर कानुन र दृष्टिकोणले फुट्नु नसक्दा कुनै एक अरू व्यक्तिले नै नेकपाको नाममा पार्टी गठन गरेको कुरामा जब चाहिँ सर्वोच्च अदालतमा चाहिँ मुद्दा पर्यो, त्यो बेलाको परमादेशले गर्दा कि पक्ष चाहिँ त्यो पार्टीभित्रको चाहिँ मैले गरेको नत्र त्यही बेला नै सत्ता पक्षको र अनेक कुरामा चाहिँ फरक परिसक्थ्यो र मलाई लाग्थ्यो फेरि दोस्रो पटक चाहिँ यो संविधानमा पुग र हाम्रो चाहिँ संसद चाहिँ विघटन गर्ने काम हुँदैन थियो। त्यस कारणले त्यो मुद्दाको लेखाइ हेर्दा, त्यो मुखाको निर्णय हेर्दा र अहिलेको चाहिँ संसद पुनर्स्थापनको रिस्टेट अफ द पार्लियामेन्टको मुद्दा हेर्दाखेरि धेरै फरक पर्छ। त्यस कारणले मलाई लाग्छ हामीले कसरी हुन्छ, नयाँ संविधान आयो, नयाँ व्यवस्था आयो, भविष्यका मान्छेहरूको आर्थिक उन्नति गरेर कसरी अगाडि बढ्नुपर्छ भन्ने कुरामा हामीले राष्ट्रिय दृष्टिकोणमा सबै बसेर अगाडि जानुपर्छ जस्तो लाग्छ। त्यस कारण भएका पुराना गल्तीहरू चाहिँ नदोहोरियोस्। हाम्रो अहिले सरकारले पूर्णता पाइसकेको छैन। सरकारले पूर्णता पाउँदाखेरि पनि म के भन्छु भने संविधानको भावना, संविधानको मर्म अनुसार क्षेत्रीय, जातीय सबै प्रकारबाट सन्तुलन रहोस्, समावेशी र समानुपातिक होस् र कार्य गर्न सक्ने संसदमा क्रियाशील भएका व्यक्तिहरू यो आन्दोलनमा तपाईँको संसदको पुनर्स्थापनको निम्ति आन्दोलनमा क्रियाशील भएका साथीहरू र सक्षम साथीहरूले नेतृत्व गर्न हामी सबै सुनिन चाहन्छौँ। आफ्नो मान्छे र एकै जातिको भावले जुन काम चाहिँ यो सिस्टम चाहिँ संविधानले नदिएको कुरालाई चाहिँ यो सिस्टम चाहिँ फेरि पेलेर गर्ने काम नहोस्। जुन कुराको निम्ति हामी विरोध गर्थ्यौँ, जुन कुराको निम्ति हामीले चाहिँ ठिक छैन भन्थ्यौँ, फेरि नयाँ बोतलमा त्यो कुराको रक्सी आएको जस्तो हिसाबले नहोस् भन्ने कुरा चाहिँ म नेताहरूलाई चाहिँ यसमा अनुरोध गर्न चाहन्छु। जहाँसम्म हाम्रो समितिका कुरा छ को कुरा गर्दाखेरि हामी अलिक क्रियाशील हुनु बहुत जरुरी छ। यो दुईटा फ्याक्टर के छ भने 3.5 वर्षको गत सरकारले लिएको परराष्ट्र सम्बन्धीको क्रियाकलाप र नीतिहरूले राष्ट्रलाई धेरै नोक्सान नेग्लिजेन्सी। म भन्छु कि हाम्रा राजदूत नियुक्तिहरूकै कुराहरू हेरौँ। राजदूत नियुक्ति गर्न गत सरकारले एउटा मार्गदर्शन बनायो, एउटा डकुमेन्ट बनायो, एउटा चाहिँ गाइडलाइन बनायो, तर नियुक्ति गर्ने बेला कम्प्लिटली डिफ्रेन्ट छ। अब खुसी छ यो सरकारले पहिला सुरु सर्वोच्च अदालतले नै त्यसको निम्ति व्याख्या गरिदियो, भनेदेखि पछि यो सरकारले पनि यस्ता नियुक्तिलाई चाहिँ कैन्सिल गरिदियो। म सभापति र सभापति मार्फत यो सरकारलाई के अनुरोध गर्न चाहन्छु भनेदेखि नयाँ किसिमको गाइडलाइन बनाउनै छ भने र त्यो गाइडलाइन चाहिँ फलो गर्न सक्ने गाइडलाइन देखावटीको निम्ति एक चिज त्यो छ भनेर हामीले चाहिँ जुन राजदूतहरू चाहिँ नियुक्त गर्छ भनेदेखि आफ्नो मान्छे र रिटायरमेन्ट होममा गएर चाहिँ रिल्याक्स गर्न जाने सक्ने खालि मान्छेहरू होइन कि त्यहाँ गएर क्रियाशील गरेर देशको उन्नतिको निम्ति के गर्न सक्ने व्यक्तिहरूलाई मात्रै पठाउनु चाहिँ पर्छ भन्ने कुरामा चाहिँ हामीले चाहिँ जोरदार आवाज उठाउनुपर्छ जस्तो लाग्छ। त्यस्तै गरी एउटा अर्को मैले भेरी इन्ट्रेस्टिङ कुरा के देखेको थियो भनेदेखि त्यो गाइडलाइनमा चाहिँ राजनीतिक नियुक्ति हुनको निम्ति चाहिँ
राजनीतिक नियुक्ति हुने एम्बेसडर्सहरूको पनि मिनिमम क्वालिफिकेसनका कुराहरू राखेको थियो। यदि नियुक्ति फेरि म निर्वाचितको कुरा गर्दिनँ, प्रधानमन्त्री निर्वाचित हुनुहुन्छ, सभापति निर्वाचित हुनुहुन्छ, तर मन्त्रीहरू भनेको नियुक्ति हो। यदि राजनीतिक नियुक्तिको निम्ति कुनै पनि राजनीतिको निम्ति क्वालिफिकेसनको क्राइटेरिया, एजुकेसन क्वालिफिकेसनको क्राइटेरिया राख्छ भने परराष्ट्र मन्त्री बन्नुको पनि एजुकेसन क्वालिफिकेसन राख्छ। यस्ता सेन्सिटिभ मन्त्रालयहरूमा आवश्यकता छ भने त्यो पनि हुन्छ। न त ताकबरी देवारे न त भोतामी हुने जस्तो देखिएको छ। त्यस कारणले यस्ता चिजहरू राजनीतिक नियुक्तिमा गर्दा मान्छेको एक्सपिरियन्स, मान्छेले गर्नु सक्ने क्षमता चाहिँ खालि एउटा ग्रेजुएसन भन्ने शब्दले हुँदैन। तसर्थ यस्ता व्यक्तिहरूलाई चाहिँ सच्याओस् भन्ने म चाहन्छु। भनेदेखि आज एउटा सन्तुलन असलग्न नीतिमा हामी भएर गएको सन्तुलन प्रकारको चाहिँ हाम्रो चाहिँ परराष्ट्र नीति चाहिँ हुनसकेको देखियो। परराष्ट्र नीति ल्यायो, परराष्ट्र नीतिमा पनि परराष्ट्र नीति सँगसँगै हाम्रो सुरक्षा नीतिको कुरा के छ भन्ने कुरामा चाहिँ गौण किसिमले हुनसक्यो। यस कुरामा योभन्दा अगाडिको मिटिङमा परराष्ट्र मन्त्री, त्यस वखतका परराष्ट्र मन्त्री नै भएको बेला पनि हामीले जुट्दा आवाज उठाएको मलाई लाग्छ हाम्रो समितिमा रेकर्डेड छ। त्यसले गर्दा हामीले भेरी क्रिटिकल्ली यो चाहिँ परराष्ट्र नीतिको सम्बन्धित राष्ट्र नीतिको ज्ञान दिएका व्यक्तिहरू, परराष्ट्र नीतिको विज्ञहरू सबैसँग राखेर हामीले चाहिँ एउटा नयाँ किसिमको चाहिँ परराष्ट्र नीति बनाउन सक्ने, यो एम्बेसडर्सहरूको एपोइन्टमेन्ट गर्नु सक्ने र कतिपय कुराहरूमा हामीले गर्नुपर्छ भन्ने चाहिँ मेरो भावना राख्छु। भनिसकेपछि अर्को हाम्रो पर्यटन र संस्कृतिको कुरा गर्दा कोभिड-19 को महामारीले नेपालमा सबभन्दा ह्रास भएको क्षेत्रले पर्यटन। एउटा सानो रेस्टुरेन्टदेखि लिएर 5 स्टार होटेलसम्म, एउटा ट्याक्सीदेखि लिएर ठुल्ठुला चाहिँ हवाई जहाज कम्पनीहरूसम्म सबैसँग यो हुन त सरकारले राहतको दिशामा चाहिँ सहुलियतको ऋणको व्यवस्था गरेको छ। त्यो ऋणको व्यवस्थाले मात्रै उनीहरूलाई पहिला सुरु चाहिँ सधैँ सरकार साथमा छ भने एउटा मनोबल अगाडि गर्नु छ। र हामीले एउटा भिलेज टुरिज्मदेखि लिएर चाहिँ ल्याएर तपाईँको नेसनल कल्चरल टुरिज्म, तपाईँको रिलिजियन टुरिज्म, यो सबको निम्ति चाहिँ हामीले नयाँ तरिकाले सोच्नु परेको छ। डोमेस्टिक टुरिस्टहरूको निम्ति नयाँ तरिकाले चाहिँ एउटा आकर्षण गर्न सक्ने, प्रोत्साहन दिन सक्ने हिसाबले अगाडि बढ्नु परेको छ। त्यहाँदेखि यो पर्यटन क्षेत्रको कुरालाई पनि हामीले बहुत सिरियसली सबै किसिमका सरकार व्यक्तिहरूलाई पनि संलग्न राखेर, खालि नेपाल सरकारको स्वामित्व रहेको र नेपाल सरकारको इन्ट्रेस्ट भएका अर्गनाइजेसनहरूलाई मात्र नभइकन हामीले सबै सरकार व्यक्तिहरूलाई पनि संलग्नता गराएर छलफल गरेर एउटा नयाँ किसिम, नयाँ जोसले चाहिँ नयाँ प्रतिबद्धताको तरिकाले हामी अगाडि बढ्नुपर्छ। मेरो समिति त्यसमा क्रियाशील हुनुपर्छ भन्ने छ। भने हाम्रो संस्कृतिको कुरामा हामी संस्कृतिमा हुन्छौँ। हामीले पुराना कुराहरूको, पुरातत्व कुराहरूकोमा हामीले कसरी चाहिँ सँगले राख्न सक्छौँ भन्ने हामीमा हुन सक्छौँ। हामीले धेरै कुराहरू छलफल गऱ्यौँ। कतिपय सरकारलाई हामीले निर्देशन पनि दियौँ, सुझाव पनि दियौँ। भनेदेखि यो संस्कृतिको संरक्षण र संस्कृतिको यथार्थलाई अगाडि राखेर चाहिँ हामीले कसरी बढाउनु पर्ने भन्ने कुरामा जानु सक्नुपर्छ। र एउटा इम्पोर्टेन्ट कुरा हामीले पुरानो निर्देशन दिएको कुरामा हाम्रो यो महाकालीले बुकको बारेको नक्साको कुरा थियो। हाम्रो छाप त भयो, हाम्रो कानुन पनि बन्यो, हाम्रो संसदमा हाम्रो समिति र राज्य समितिको निर्देशन अनुसार यो सरकारले त्यो पनि गर्यो। तर किताब र नक्साको कुरा चाहिँ त्यस कारणले यो कुरा फेरि हामीले पाउनुपर्छ। म के भन्छु भने
हामीले हिजो प्रतिपक्षमा बस्दाखेरि जनताको निम्ति देशको निम्ति रक्षा सबैको रक्षाको निम्ति आएका कुराहरूलाई हामी कार्यान्वयन गर्नको निम्ति यो सरकारलाई विकास गर्नुपर्छ भन्ने मेरो धारणा छ, मेरो विश्वास छ र मलाई विश्वास पनि छ हामी सब एक भएर चाहिँ यी सबै